आज हामी पढ्छौँ के त भन्दाखेरि विस्कोसिटी विस्कोसिटी त विस्कोसिटी ठीक छ ल विस्कोसिटीमा जाऊ है त हामी दिप्तीलाई उ गरिदिनु पर्यो ल अब अहिले सुरु विस्कोसिटी भनेको के हो त अहिले त अगाडि फ्लुइड बुझ्नु पर्यो है त फ्लुइड बुझ्नु पर्यो है त फ्लुइड भनेको के हो सोलिड कि लिक्विड कि ग्यास के हो अथवा ग्यास र लिक्विडमा कुन चाहिँ हो फ्लुइड भनेको भन त लिक्विड ग्यास है लिक्विड बिग्रियो है दुईटै हो त्यो कुरा बुझ्नु हामीले फ्लुइड भनेको के हो त लिक्विड पनि हो ग्यास पनि हो कुरा बुझेन अब यसमा चाहिँ हजुर सुन्दाछु आवाज आउँदैछ सर आउँदै हो यस सर अघि आएको लिक्विड भने ल फ्लुइड भनेको चाहिँ के हो लिक्विड र ग्यास दुईटै बुझ्नुपर्छ हामीले बुझ्यो नि अब यस्तो के हुन्छ भन्दाखेरि अब तिमीलाई पहिला सुरु फ्रिक्सन त बुझ्यो होला तिमीलाई फ्रिक्सन त फोर्स थाहा नि फ्रिक्सनल फोर्स कति पढ्यौ फ्रिक्सन थाहा छ फ्रिक्सनल फोर्स सानो कक्षामा पढ्यो होला अलिअलि फ्रिक्सन भनेको के हो त फ्रिक्सन भनेको चाहिँ जस्तै अपोजिङ फोर्स हामी कुनै ट्राभल गर्दाखेरि त्यो सर्फेसले हामीलाई अपोज गर्ने फोर्सको नाम के हो त फ्रिक्सनल फोर्स हो सिमिलरली यदि यो फ्लुइडमा हुन्छ भने ठीक छ अर्को भाषामा के भन्छ विस्कोसिटी भनेको फ्लुइडको फ्रिक्सनल फोर्स जस्तो हो कि ठीक छ सो यो विस्कोसिटी भनेको के भन्दाखेरि यो चाहिँ के हो त प्रोपर्टी अफ के हो त फ्लुइड हो फ्लुइड भनेको के हो लिक्विड र ग्यास दुईटै भयो जस कारणले गर्दाखेरि बाइ भर्च्यु अफ which an internal frictional force अथवा विस्कस ड्र्याग हुन्छ त्यसमा के हुन्छ विस्कस ड्र्याग लेखेको छु मैले विस्कस ड्र्याग हुन्छ भने comes into play when the fluid in motion is in motion and opposes the के त कस्तो लामो छ यो तर गाह्रो छ नि relative motion of its different layer अनि बुझ्नु पर्यो है यो भने के भन्दाखेरि ध्यानले सुन म एउटा बनाएर आउँछु एउटा डिफरेन्ट लेयर्सहरु छ यसमा ठीक छ यसमा डिफरेन्ट लेयर्सहरु छ यसमा चाहिँ डिफरेन्ट लेयर्सहरु छ यसमा फ्लुइडको डिफरेन्ट लेयर्सहरु छ अब यसको के छ भन्दाखेरि यो डिफरेन्ट लेयर्समा चाहिँ यसको इन्टरनल फ्रिक्सनल फोर्सको कारणले गर्दा अथवा विस्कस ड्र्यागले गर्दाखेरि फ्लुइड चाहिँ के गर्छ यसले अपोज गर्ने काम गर्छ यसले अपोज गर्ने काम गर्छ यसको डिफरेन्ट लेयरमा के गर्छ यसको अपोजिसन गर्ने काम गर्छ कुरा बुझेन आफैमा द्वन्द्व छ यसमा बुझ्नु नि द्वन्द्व भनेको कन्फ्लिक्ट छ के कुरा बुझिरहेको नि यस्तो प्रोपर्टी अफ फ्लुइड हो जस कारणले गर्दा चाहिँ यसको आफै भित्र के छ त द्वन्द्व छ अथवा फ्रिक्सनल फोर्स छ इन्टरनल फ्रिक्सन फोर्स यो एक्ज्याक्टली इन्टरनल फ्रिक्सन फोर्स भन्नु त मिल्दैन यसलाई मैले जस्ट एनालोजी गरेर भन्न खोजेको कस्तो भन्दाखेरि यसमा चाहिँ एउटा यस्तो खाले एउटा प्रोपर्टी आउँछ जसले चाहिँ आफ्नै लेयर डिफरेन्ट लेयरलाई के गर्छ त अपोजिसन गर्न खोज्छ के जस्तै यो लेयर 1 यो लेयर 2 यो लेयर 3 भएको छ भने यसले अपोज गर्ने यसले अपोज गर्ने यसले अपोज गर्ने यसले अपोज गर्ने हुन्छ के बुझ्यो
यो सारा त अब अर्को म लेख्छु त्यसपछि बुझे यहाँसम्म है अब अर्को चाहिँ विस्कस फोर्स भन्ने आउँछ अब विस्कोसिटी त एउटा प्रोपर्टी भयो सर्फेस टेन्सन एउटा प्रोपर्टी हो है अब अर्को आउँछ विस्कस फोर्स भन्ने आउँछ विस्कस फोर्स मैले यस पनि पढाएको थिएँ मिलिकन पनि पढाएको थिएँ यो चाहिँ के हो अपोजिङ फोर्स हो यो चाहिँ यो के हो अरे अपोजिङ फोर्स हो अपोजिङ फोर्स existing between के त existing between two adjacent के थाहा adjacent भनेको त्यसको नजिकको adjacent layer of fluid in motion कुरा बुझ्यो बुझेन viscosity property of fluid जसले चाहिँ के गर्छ त भन्दाखेरि internal frictional force क्रिएट गर्छ वा viscous drag गर्छ जसले अहिले गर्दाखेरि चाहिँ फ्लुइड जब मोसनमा आयो भने यसको मोसनलाई अपोज गर्छ भने त्यसको फोर्सलाई चाहिँ हामी के भन्छौँ विस्कस फोर्स भन्छौँ अनि त्यही कुरा हो अपोजिङ फोर्स एक्जिस्टिङ बिट्विन द टु एडजेसेन्ट लेयर अफ फ्लुइड इन मोसन के कुरा बुझेनौ अब अर्को आउँछ ट्रम आन्सर पढाइला चाहिँ अर्को ट्रम आउँछ भेलोसिटी ग्रेडियन्ट भन्ने आउँछ सुन्यो कतै के आउँछ अर्को भेलोसिटी ग्रेडियन्ट यसलाई डीबी बाइ डीआर भन्छ हामीले याद गर्नु जहाँनिर ग्रेडियन्ट आउँछ सो त्यसमा हामीले के बुझ्नुपर्छ विथ रेस्पेक्ट टु के हुन्छ डिस्टेन्स नै हुन्छ कि जहिले पनि कुरा बुझिराख्नु नि सो भेलोसिटी ग्रेडियन्ट भनेको के हो भन्दाखेरि हेर डीबी बाइ डीआर भयो नि सो डीबी भनेको के हो चेन्ज इन भेलोसिटी बाइ के त पर युनिट डिस्टेन्स बिट्विन अब त्यो कुन लेयर्स भनौँ न ठिक छ जस्तै एउटाले यता गइरहेछ एउटाले यता गइरहेछ हैन अब यो र यसकोमा कति चेन्ज छ यो बिटवीनको डिस्टेन्स कति छ त्यसलाई हामी के भन्छौँ त भेलोसिटी ग्रेडियन्ट भन्छौँ कुरा बुझेनौ भेलोसिटी ग्रेडियन्ट के हो कुन क्वान्टिटी हो वेक्टर कुन क्वान्टिटी हो इट इज अ वेक्टर क्वान्टिटी यसको डाइरेक्सन कता हुन्छ जतापट्टि भेलोसिटी त्यतैपट्टि हुन्छ है त डाइरेक्सन इज अलोङ द इन्क्रिजिङ भेलोसिटी तिर हुन्छ भने बुझ्नु पर्यो है मैले तीनटा कुरा पढाएँ यसमा व्हाट इज विस्कोसिटी भन्न त व्हाट इज विस्कोसिटी भन त व्हाट इज विस्कोसिटी भने के हो प्रोपर्टी अफ कारणले गर्दा के हुन्छ त जस कारणले के हुन्छ इन्टरनल फ्रिक्सन फोर्स अराइज हुन्छ अथवा के हुन्छ त के हुन्छ के हुन्छ त भिस्कस ड्र्याग आउँछ कुरा बुझेन भिस्कस ड्र्याग आउँछ त्यसलाई हामी के भन्छौँ त जस कारणले गर्दा अपोजिङ फोर्स अथवा अपोजिसन हुन्छ दुईटा लेयरको बीचमा त्यसलाई हामी के भन्छौँ त दैट इज कल्ड के त भिस्कोसिटी अनि अरु के हुन्छ भन त के रे अर्को नाम के भनौँ के रे भिस्कस फोर्स भनेको के भन त व्हाट इज भिस्कस फोर्स force between layers of fluid hey opposition force जस कारणले गर्दाखेरि लेयर्स अफ फ्लुइड मा आउनेलाई के भन्छ भिस्कस फोर्स भनिन्छ अनि व्हाट इज भेलोसिटी ग्रेडियन्ट
dv/dr भनेको के हो चेन्ज इन भेलोसिटी बाइ के त डिस्टेन्स बिट्विन लेयर अनि यो कुन क्वान्टिटी हो भेक्टर क्वान्टिटी याद गर्ने सबै ग्रेडियन्टहरु के हो त भेक्टर क्वान्टिटी हो सबै फिल्ड इन्टेन्सिटीहरु सबै के हो त भेक्टर क्वान्टिटी हो सबै पोटेन्शियल के हो सबै पोटेन्शियलहरु के हो त फेरि स्केलर हो सबै फ्लक्सहरु के हो स्केलर हो पोटेन्शियल ग्रेडियन्ट चाहिँ के हो फेरि स्केलर हो ग्रेडियन्ट चाहिँ के हो स्केलर अब हामी उसमा जाम है त्यसो भए यो भेलोसिटी ग्रेडियन्ट बुझ्यो तीनटा कुरा पढाएँ अब हामी यसको के छ मेन भिस्कोसिटीमा हामीले पढ्न पर्ने कुराहरु के छ मैले यसो च्यानलाइज गर्छु त फर्स्टमा हामी न्युटन्स ल पढ्छौं के पढ्छौं न्युटन्स फर्मुला अथवा न्युटन्स ल पढ्छौं है त हरेक फर्मुलाको आफ्नो के छ सिग्निफिकेन्सहरु छ सेकेन्डमा हामी पढ्छौं पोइजुलिज इक्वेसन भन्ने पढ्छौं है त थर्डमा हामी के पढ्छौं यो क्यापिलरी सिरिजहरु क्यापिलरी युज त्यस्तो चाहिदैन क्यापिलरीजहरुको बारेमा यो छ त्यसपछि हामी पढ्छौं स्टोक्स ल पढ्छौं त्यसपछि हामी पढ्छौं इक्वेसन अफ कन्टिन्युटी भन्ने पढ्छौं इक्वेसन अफ कन्टिन्युटी त्यसपछि हामी पढ्छौं बर्नौलीज थ्योरम भन्ने पढ्छौं ठीक छ त्यसै हामी लास्टमा के पढ्छौं त भन्दाखेरि टोरी-सेलिज थ्योरम भन्ने पढ्छौं के पढ्छौं रे टोरी डबल आर हुन्छ टोरी-सेलिज थ्योरम भन्ने पढ्छौं बुझिरह्यो यहाँसम्म मेरो आजको चाहिँ प्लानिङ के चाहिँ यो दुईटा चाहिँ भ्याउने मेरो प्लानिङ छ है त न्युटन्स फर्मुला र पोइजुलिज इक्वेसन चाहिँ मेरो भ्याउने प्लान छ है त बुझिरहेको छ यहाँसम्म के पढ्नुपर्छ हामीले यो च्याप्टरमा न्युटन्स फर्मुला पोइजुलिज इक्वेसन स्टोक्स ल इक्वेसन अफ कन्टिन्युटी बर्नौलीज थ्योरम टोरी-सेलिज थ्योरम बुझिरहेको छु यस सर ल अनि एउटा पनि छ साँच्चै न्युटन्स फर्मुला र यो पोइजुलिज थ्योरमको बीचमा एउटा रेनोल्ड्स फर्मुला पनि आउँछ तीनटा चाहिँ भ्याउने मेरो प्लान हुन्छ है यहाँबाट सबभन्दा इम्पोर्टेन्ट चाहिँ यसमा के छ भन्दाखेरि न्युटन्स फर्मुला स्टोक्स ल इक्वेसन अफ कन्टिन्युटी र बर्नौलीज थ्योरम एकदमै इम्पोर्टेन्ट छ यो चारवटा चाहिँ एकदम धेरै सोधिरहन्छ है त बुझिरहेको छ यहाँसम्म फर्मुलाहरु यसमा यसको फर्मुला थ्योरीहरु छ कि सबै थ्योरीजहरु हो यिनीहरु न्युटन्स फर्मुला रेनोल्ड्स फर्मुला पोइजुलिज इक्वेसन स्टोक्स ल इक्वेसन अफ कन्टिन्युटी बर्नौलीज थ्योरम टोरी-सेलिज थ्योरम भन्ने पढ्नु पर्यो अब हामी फर्स्टमा पढ्छौं के त न्युटन्स ल देखिरह्यो Yes, sir. अब हामी पढ्छौं के त न्युटन्स फर्मुला ध्यान लगाएर सुन न्युटन भनेको यस्तो मान्छे जसले जहाँ पनि फर्मुला आफ्नो दिएको छ न्युटनले जिन्दगीमा कहिले पनि बिहा गरेन थाहा है नै न्युटनले आफ्नो जिन्दगीमा कहिले पनि बिहा गरेन न्युटनले जुन जस्तै अहिले हाम्रो लकडाउन भएको थियो नि पेन्डेमिक भएको थियो हो आफ्नो त्यो टाइममा स्पेनिश फ्लू भएको थियो के न्युटनको पालामा पेन्डेमिक भएको थियो अनि उसले आफ्नो लकडाउनको टाइममा चाहिँ क्याल्कुलस हामीले पढ्छ नि मैले म्याथमेटिक्समा यस सर त्यो पत्ता लगाएको न्युटनले अब हामी जाम न्युटनको फर्मुला किन चाहिन्छ त भन्दाखेरि यो फर्मुला चाहिँ विस्कस फोर्स निकाल्नको लागि चाहिन्छ केको लागि चाहिन्छ विस्कस फोर्स निकाल्नको लागि चाहिन्छ विस्कस फोर्स निकाल्नको लागि बिट्विन के त बिट्विन टु लेयर्स अफ के त लिक्विड इन मोसन को लागि याद गर्ने
न्युटन्स फर्मुला काम के भन्दाखेरि फर क्याल्कुलेटिङ द विस्कस फोर्स बिट्विन टु लेयर्स अफ लिक्विड इन मोसन दुईटा लिक्विड छ लिक्विडको लेयर छ यो दुईटा मोभमेन्ट भइरहेछ र यस दुईटा बिचमा कति विस्कस फोर्स छ त भन्ने निकाल्ने फर्मुला नै के हो त न्युटन्स फर्मुला हो सो यो बराबर के हुन्छ त एफ बराबर माइनस इटा ए डीबी बाई डीएक्स हुन्छ याद गर्ने यो फर्मुला के हुन्छ त एफ बराबर माइनस इटा ए डीबी बाई डीएक्स हुन्छ ठीक छ अब तिमीले यसो लेयर यहाँ देख्दाखेरि तिमीले यो एउटा मात्र एरो देख्दैनौ नि पानीको लेयर त कस्तो हुन्छ उता पनि हुन्छ नि यसको लेयर यो नि यसरी गइरहेको हुन्छ नि आफ्नो लेयर छ नि यसको छ कि छैन यो लेयर यो लेयर बिचको के हो त यो एउटा पुरै लेयर त माथिसम्म रेक्टेंगुलर जान्छ नि त यसको पनि रेक्टेंगुलर माथिसम्म जान्छ ठीक छ सो एफ बराबर माइनस इटा ए डीबी बाई के त डीएक्स हुन्छ यसमा एफ भनेको के हो एफ भनेको के हो विस्कस फोर्स इटा भनेको के हो सबभन्दा इम्पोर्टेन्ट कुरा Coefficient of viscosity. Coefficient of viscosity. यसको डाइमेन्सन कति हुन्छ विस्कोसिटी एम एल माइनस 1 टी माइनस 1 नभए चाहिँ एक्जाम धेरै सोध्छ कोएफिसिएन्ट अफ विस्कोसिटीको डाइमेन्सन कति हो एम एल माइनस 1 टी माइनस 1 ए भनेको के हो त भन्दा यो एउटा यो प्लेट छ नि एउटा हेर त एउटा लेयर छ लेयरको आफ्नै प्लेट छ नि यसलाई हामी ल्यामिनर प्लेट भन्छौँ अनि त्यसको एरियालाई हामी के भन्छौँ त एरिया अफ ल्यामिनर प्लेट भन्छौँ यसलाई के भन्छ हामीले एरिया अफ के त ल्यामिनर प्लेट भन्छौँ के भन्छौँ यसलाई एरिया अफ ल्यामिनर प्लेट एउटा लेयर छ एउटा पानीको लेयर छ अथवा फ्लुइडको लेयर छ त्यो लेयरलाई हामी के भन्छौँ एरिया अफ ल्यामिनर प्लेट भन्छौँ डीबी डीएक्स भनेको के हो भर्खरै पढाएँ मैले के हो यो भनेको Potential gradient. भेलोसिटी ग्रेडियन्ट भेरी गुड है velocity gradient so Newton's formula के लागि युज हुन्छ it is used for calculating the viscous force between two layers of liquid in a motion यसको फर्मुला के हो त F बराबर माइनस इटा A dV by dx अब यो कोएफिसिएन्ट अफ विस्कोसिटी को SI नोट के हो SI नोट अफ कोएफिसिएन्ट अफ विस्कोसिटी के होला भन त अब सिम्पल छ यतापट्टि जान्छ यो पास्कल भयो यो dV by dx भनेको मिटर पर सेकेन्ड बाइ यो डिस्टेन्स mm क्यान्सल हुन्छ उता जान्छ के हुन्छ त्यो पास्कल सेकेन्ड यसको के हो त पास्कल सेकेन्ड हो यसको SI युनिट ठीक छ कुरा बुझेनौ अथवा डेकापोइज नै हो डेकापोइज यसको SI युनिट है याद गर्ने जुन चाहिँ यसको CGS युनिट छ यो चाहिँ पोइज हो के हो पोइज अथवा डाइन पर सेन्टिमिटर स्क्वायर सेकेन्ड पनि हो याद गर है यो 1 पोइज भनेको यही नै हुन्छ के पोइज याद गर्नु 1 डेका पोइज भन्नु अर्को भाषामा के हुन्छ त पोइजिली भन्नु त्यो भनेको 10 पोइज हुन्छ सो यो पास्कल पर सेकेन्डलाई हामीले के हुन्छ पोइजिली पनि भन्न सकिन्छ है एकदम उसै छ के झुकिन्छ यो SI युनिट अफ के हो त कोएफिसिएन्ट विस्कोसिटी के हो पास्कल सेकेन्ड अथवा पोइजिली अथवा डेकापोइज CGS मा के हो पोइज डाइन सेन्टिमिटर पर स्क्वायर सेकेन्ड 1 डेकापोइज र पोइजिली भनेको कति हो 10 पोइज हो याद भयो त यसमा तीनटा कुरा याद गर्नु पर्यो पहिला सुरुमा यो विस्कस फोर्स जुन चाहिँ हामीले निकाल्छौं न्यूटन्स फर्मुलाको सिग्निफिकेन्स के हो यसको न्यूटन्स फोर्स के हो अनि त्यसपछि गएर कोएफिसिएन्ट अफ विस्कोसिटीको बारेमा थाहा पाउनु पर्यो तीनटा कुरा याद गर्नु पर्यो याद भयो
Yes. कोएफिसिएन्ट अफ के रे उ भन्न त्यसमै न्युटन्स फर्मुलाको सिग्निफिकेन्स केको लागि युज हुन्छ यो न्युटन्स फर्मुला फर क्याल्कुलेटिङ द भन Force Dis- calculate गर्नलाई viscous Viscous force force between the two layer layer of of liquid. fluid यसको फर्मुला के हो F बराबर माइनस इटा A dV by dx इटा भनेको के हो Coefficient of viscosity. कोएफिसिएन्ट भिस्कोसिटीको डाइमेन्सन कति हुन्छ m minus 1 l minus 1 t minus 1 ठीक छ A भनेको के हो Plate. laminar plate dV by dx भनेको के हो velocity gradient अनि त्यस पछाडि गएर यसको एसआई युनिट के हो कोएफिसिएन्ट भिस्कोसिटीको Pascal second. पास्कल सेकेन्ड अथवा पोइजुली अथवा डेका पोइज सीजीएस मा के हो यसको पोइज अथवा डाइन पर सेन्टिमिटर पर स्क्वायर सेकेन्ड 1 डेका पोइज र पोइजुली भने कति पोइज हो कति हो 10 Dos. यो सँगै हाम्रो के सकियो त न्युटन्स फर्मुला सकियो बुझिरहेछौ तीनटा जान्न पर्यो न्युटन्स फर्मुलामा अब अर्को हुन्छ रेनोल्ड्स फर्मुला के हुन्छ रे So लेमिनार प्लेट भनेको चाहिँ यस्तो के यो फ्लो भइरहेको नि लेमिनार फ्लो यो लेमिनार फ्लोमा एउटा त लेयर त कस्तो हुन्छ एउटा यसको एउटा यहाँ मात्रै हामीले हेर्दा पो यसले एउटा एरो देखायो तर यसको त उता पछाडि नै हुन्छ नि फ्लो त हो कि हैन अनि अर्को लेमिनार फ्लो र अर्को लेमिनार फ्लो बीचको डिस्टेन्स चाहिँ के भयो त यसको के भयो त डिस्टेन्स भइहाल्यो एउटा त्यो dx लेख्छ हामीले अनि यसको आफ्नो भेलोसिटी dv भइहाल्यो अनि यसको एउटाको पर्टिकुलर एरिया चाहिँ के हो त a हो के कुरा बुझेन अब हामी नेक्स्ट जान्छौँ रेनोल्ड्स फर्मुलामा केमा जान्छौँ अब रेनोल्ड्स फर्मुला है त रेनोल्ड्स फर्मुलाले के भन्छ त भन्दाखेरि यसले चाहिँ मेन रेनोल्ड्स फर्मुलाको मेन काम चाहिँ के भन्छ क्रिटिकल भेलोसिटी फाइन्ड आउट गर्नलाई हो केको लागि क्रिटिकल भेलोसिटी याद गर है न्युटन्स फर्मुला केको लागि थियो Viscous force. रेनोल्ड्स फर्मुला केको लागि हो त क्रिटिकल भेलोसिटीको लागि ठीक छ अब क्रिटिकल भेलोसिटी भनेको के हो त लेख त द म्याक्सिमम भेलोसिटी of liquid flowing in a tube flowing through a tube up to which the flow is streamline भन्नु र लेमिनार भन्नु एउटै है त is called critical velocity is called लेख्नु पर्दैन the maximum velocity of the liquid flowing through a tube up to which the flow is streamline यो भने के भन्दाखेरि एउटा लिक्विड चाहिँ स्ट्रिमलाइन अथवा लेमिनार भनेको सरल बग्नेलाई के भन्छ त स्ट्रिमलाइन अथवा के त लेमिनार भन्छौँ है त टर्बुलेन्ट भनेको के भन्दाखेरि अलिअलि यस्तो आउनेलाई के भन्छ हामीले टर्बुलेन्ट अब यस्तो जे पाइदिए आउनेलाई के भन्छ हामीले यसलाई भन्छ अनस्टेबल यसलाई के भन्छ अनस्टेबल
ठीक छ बुझिरहेछ यहाँसम्म बुझ्यो नै Sir, यसरी बग्यो भने के भयो त यो टर्बुलेन्ट भयो ठीक छ कुरा बुझ्यो नि ठीक छ अब सीधा बग्यो भने के भयो यो चाहिँ लेमिनार हल्का यसमा मोमेन्ट आयो भने के भयो द्याट इज टर्बुलेन्ट ठीक छ ल नवीनले के रे नवीन नकेर ल अनि अर्को चाहिँ यस्तो यस्तो आयो भने के त्यसलाई के भन्छ हामीले अनस्टेबल यो चाहिँ लेमिनार भयो अथवा स्ट्रिमलाइन यो के भयो टर्बुलेन्ट भयो तिम्रो एयरप्लेन चढायौ न नेपालमा डोमेस्टिक कोही चढायौ डोमेस्टिक प्लेनमा चढ्दाखेरि के हुन्छ भन्दाखेरि त्यो हाम्रो यहाँको प्लेनहरू सानो सानै हुन्छ हुन त सबै ठाउँमा हुन्छ त्यो तर यहाँ चाहिँ बढी टर्बुलेन्ट फिल हुन्छ कि अनि हावामा जाँदाखेरि के हुन्छ नि त्यो प्लेन चाहिँ यस्तरी मुभ हुन्छ कि धर्र काम छ त्यो चाहिँ टर्बुलेन्स आएको भन्छ त्यसमा कुरो बुझिरहेको नि सो अब कुनै पनि एउटा लिक्विडको म्याक्सिमम भेलोसिटी कति त त्यतिसम्म बग्दा चाहिँ त्यसको चाहिँ फ्लो स्ट्रिमलाइन हुन्छ त्यसलाई हामी चाहिँ के भन्छौँ त क्रिटिकल भेलोसिटी भनेको अर्थात चाहिँ जस्तै तर भनेको कस्तो भन्दाखेरि मानौँ एउटा ट्युबबाट बग्नको लागि चाहिँ सुन है एउटा ट्युबमा पानी बगिरह ठीक छ त्यसको चाहिँ म्याक्सिमम भेलोसिटी क्रिटिकल भेलोसिटी 20 छ भनेको अर्थ के त 20 मिटर पर सेकेन्ड छ भनेको के भन्दाखेरि द म्याक्सिमम भेलोसिटी अफ लिक्विड फ्लोइङ थ्रु अ ट्युब अप टु व्हिच द फ्लो इज यति भनेको 20 मिटर पर सेकेन्ड सम्म यदि त्यो लिक्विड बग्यो भने के हुन्छ लेमिनार हुन्छ त्यो भन्दा माथि बग्यो भने चाहिँ त्यो आइदर टर्बुलेन्ट अथवा अनस्टेबल हुन सक्छ भनेको के कुरा बुझेन बुझेन कुरा बुझ्यो क्रिटिकल भेलोसिटी भनेको के भन्दाखेरि पहिला बुझ्नु पर्यो क्रिटिकल भेलोसिटी भनेको म्याक्सिमम भेलोसिटी अफ लिक्विड फ्लोइङ थ्रु अ ट्युब अप टु व्हिच द फ्लो इज स्टिल लेमिनार त्यसपछिको चाहिँ थाहा हुँदैन ठीक छ अब यसको फर्मुला लेखौँ है त रेनोल्ड्स फर्मुला के हो त तिमीले पढाएनौ होला पहिला यो ल क्रिटिकल भेलोसिटी त हामीलाई थाहा भइसक्यो अब यसको फर्मुला के हुन्छ भन्दाखेरि क्रिटिकल भेलोसिटी चाहिँ v भयो v बराबर k इटा बाई रो आर k इटा बाई रो आर यो v भनेको के हो क्रिटिकल भेलोसिटी के भनेको नयाँ कुरा यसलाई भन्छ हामीले रेनोल्ड्स नम्बर भन्छ यसलाई के भन्छ यसलाई रेनोल्ड तिमीलाई एउटा याद छ कि नै सचिन तेन्दुलकरले एउटा पेनको प्रचार गर्थ्यो रेनोल्ड पेन थाहा यस सर त्यसमा त्यसले भन्छ नि लेखी स्मुथली है कि टाइपको त्यो भनेको लेमिनारले लेख्छ भनेको कि इटा भनेको के हो अघि पढिसक्यो हामीले कोएफिसिएन्ट अफ विस्कोसिटी यो भनेको के हो रो भनेको डेन्सिटी अफ लिक्विड अथवा फ्लुइड डेन्सिटी अफ के त फ्लुइड आर भनेको के हो radius of the tube. त्यो अब जुन ट्युबमा बगिरह नि त्यसको अब ट्युब बुझिरहेको छौ अब यसमा एकदम इम्पोर्टेन्ट रेनोल्ड नम्बरको बारेमा छ है ध्यान राख्नु है रेनोल्ड नम्बर एकदम इम्पोर्टेन्ट छ अब यहाँ रेनोल्ड नम्बर निकाल्दा के भनेको कति आयो त्यसमा हेर त्यहाँबाट के भनेको रो आर बाई कति आयो रो आर अनि भी पनि आयो बाई कति आयो इट्टा आयो ठीक छ अब एकदम ध्यान राख्नु है यो त अरु त भइहाल्यो यो के इट्टा बाई रो आर हो है के इट्टा रो आर ठीक छ के ले इट्टाले हान्यो आरलाई रो भन्यो त्यहाँबाट सम्झिनुहुन्छ अब यहाँ ध्यान राखेर एकदम यो के चाहिँ एकदम इम्पोर्टेन्ट छ कि याद गर यहाँनिर यो के को भ्यालु चाहिँ 3टा हुन्छ यो राखेपछि यो 2000 भन्दा कम आयो भने यदि के को भ्यालु 2000 भन्दा कम छ भने
त्यति बेला फ्लो चाहिँ के हुन्छ त स्ट्रिमलाइन्ड अथवा लेमिनार हुन्छ 2000 भन्दा कम आयो भने के हुन्छ स्ट्रिमलाइन अथवा के हुन्छ लेमिनार हुन्छ यदि 3000 भन्दा बढी छ भने फ्लो के हुन्छ टर्बुलेन्ट हुन्छ के हुन्छ टर्बुलेन्ट हुन्छ र यदि 3000 देखि 2000 भन्दा थोरै धेरै र 3000 भन्दा थोरै पर्यो भने यिनको 2000 देखि 3000 मा पर्यो भने चाहिँ फ्लो अनस्टेबल हुन्छ फ्लो के हुन्छ त अनस्टेबल हुन्छ अनस्टेबल भनेको चाहिँ कहिले स्ट्रिम हुन्छ कहिले के हुन्छ त लेमिनार हुन्छ पागल जस्तो के कहिले के बोले कहिले भर्खर के बोले भर्खर के बोले सो त के भयो त अनस्टेबल हुन्छ बुझेनौ सर लास्ट फेरि भन्दिनु न के को भ्यालु 2000 भन्दा कम भयो भने स्ट्रिमलाइन 3000 भन्दा बढी भयो भने टर्बुलेन्ट यदि 2000 देखि 3000 को बीचमा पर्छ भने फ्लो अनस्टेबल हुन्छ अनस्टेबल भनेको कहिले समटाइम्स स्ट्रिमलाइन समटाइम्स लेमिनार हुन्छ के अनस्टेबल सर हुन्छ त्यो भनेको त स्ट्रिमलाइन लास्ट वालामा के स्ट्रिमलाइन यस्तो भयो अनि फेरि टर्बुलेन्ट आयो रिएक्सनमा फेरि शान्त भयो स्ट्रिमलाइन और लेमिनार लेख्नु भएको छ नि त त नि त्यो भनेको समटाइम्स हो कि समटाइम्स के हो त स्ट्रिमलाइन समटाइम्स लेमिनार हो कि बुझ्यौ सर त्यो टेन्ट हुँदैन भन्दैछ क्या उसले अरे मैले बुझिन सर समटाइम्स भन्ने नि त तपाईले स्ट्रिमलाइन और लेमिनार लेख्नु भएको छ अनस्टेबल भनेको यस्तो हो के अनस्टेबल भनेको चाहिँ जस्तै 2000 भन्दा कम हुँदाखेरि चाहिँ स्ट्रिमलाइन अथवा लेमिनार नै हुन्छ कि सधैँ ठीक छ त्यसपछाडिको 3000 भन्दा बढी भयो भने चाहिँ टर्बुलेन्ट हुन्छ 2000 र 3000 को बीचमा यदि केपको भ्यालु पर्छ भने चाहिँ त्यो फ्लो अनस्टेबल हुन्छ फ्लो अनस्टेबल भनेको के भन्दाखेरि त्यही फ्लो चाहिँ एकछिन स्ट्रिमलाइन एकछिन लेमिनार फेरि एकछिन स्ट्रिमलाइन फेरि एकछिन ए ए ए अ यो टर्बुलेन्ट भनेको तिमीले उ भन्यो है मैले बुझेँ स्ट्रिम चाहिँ के त एउटै कुरा समटाइम्स स्ट्रिमलाइन समटाइम्स के त टर्बुलेन्ट हुन्छ भनेको मैले भने त यहाँ लेखिन बुझ्यो बुझेन समटाइम्स स्ट्रिमलाइन अथवा लेमिनार अथवा त्यो स्ट्रिमलाइन भनेर लेमिनार भन्ने एउटा कुरा भयो अनि त्यहाँबाट गएर टर्बुलेन्ट हुन्छ भन्ने कुरा बुझ्यो अब यस्तो एउटा कुरा छ ध्यान सुन है अब यसले साह्रो त अनि म एउटा कुरा भन्छु नि भइसक्यो सर भेलोसिटी यो जुन हुन्छ नि क्रिटिकल भेलोसिटी एकदमै बग्नको लागि ठीक छ यो हुनको लागि क्रिटिकल भेलोसिटी 0 हुनु पर्यो नि ठीक छ क्रिटिकल भेलोसिटी 0 भयो भने के हुन्छ त भन्दाखेरि क्रिटिकल भेलोसिटी 0 भने के हुन्छ त यसको लागि म्याक्सिमम के त स्ट्रिमलाइनको लागि कति त 0 भयो नि ठीक छ यो भयो नि म्याक्सिमममा यो कति भयो त यतिमा बग्यो भने यो स्ट्रिमलाइनमा हुन्छ भन्ने कुरा हो नि त स्थिर हुनु पर्यो नि त बल्ल के हुन्छ त यो के हुन्छ लेमिनार हुन्छ कि भनेको पानी बगेन भने स्थिर हुन्छ त्यो हाम्रो सबै थाहा छ नि ठीक छ अनि त्यो पानी नबगेको पानी शान्त हुन्छ अनि त्यो के हुन्छ त लेमिनार नै त्यही हो तर कहिले पनि कुनै पनि लिक्विड सुन ध्यान लगाएर यो संसारमा कुनै पनि लिक्विड चाहिँ पर्फेक्टली लेमिनार हुन सक्दैन फ्लो के फ्लो अफ लिक्विड can never be the perfectly laminar यदि बगेको छ भने त्यसमा ठीक छ यदि बगेको छ भने त्यहाँ केही न के हुन्छ त केही न के टर्बुलेन्स चाहिँ आउँछ के कुरा बुझेन ठीक छ अनि किन पर्फेक्ट लेमिनार हुन सक्दैन भन्दाखेरि त्यहाँनिर के हुन्छ
जुन चाहिँ के लिक्विडमा के हुन्छ त्यहाँ भिस्कोसिटी भन्ने प्रोपर्टी हुन्छ के हुन्छ भिस्कोसिटी भन्ने प्रोपर्टी हुन्छ जुन प्रोपर्टीको कारणले गर्दा के हुन्छ त्यहाँ केही न केही के हुन्छ त अपोजिसन हुन्छ कि हुँदैन यसको लेयर बीचमा फ्रिक्सन हुन्छ नि जस कारणले गर्दाखेरि चाहिँ पानी बग्दाखेरि त्यसमा छालहरू अथवा हल्का तो केलाई के भनौं एउटा आउँछ के कुरा बुझ्यौ जुन चाहिँ एउटा बहाव छ त्यो बहाव चाहिँ सिधा नभइकन के हुन्छ त किन केसमा के हुन्छ यस्ताले अर्डरलीनेस आउँछ के अर्डरलीनेस भनौं न त्यो केले गर्दा हो त भन्दाखेरि भिस्कोसिटीले गर्दा अनि स्टेडी फ्लो हुन्छ कुरा बुझेन सो यदि त्यसमा फ्रिक्सनल जुन चाहिँ अपोजिसन नभएको भए भिस्कोसिटी नभए के हुन्थ्यो पानी सरल बग्थ्यो सिधै ठीक छ तर यसमा के भएको छ यसले ताने चाहिँ हल्का लेयर के भयो तब बम आयो नि बुझेन सो याद गर्ने कहिले सोधिन्छ कि which is responsible for the orderliness or steady flow of the liquid viscosity clear बुझे आसमन Yes, sir. यो यसो कन्सेप्ट मात्र है अब हामी यसो हल्का फुल्का क्वेशनहरु गरौँ है त एउटा अलि यसो फ्याक्ट जस्तो लेखौँ त यो भिस्कोसिटी अफ लिक्विड केले गर्दा आउँछ भन्ने कुरा viscosity of liquid मैले हिजो नि भन्थे होला सायद कोएसिभ फोर्सले गर्दा आउँछ केले गर्दा आउँछ कोएसिभ फोर्सले गर्दा आउँछ तर viscosity of ग्यास चाहिँ केले गर्दा आउँछ फेरि लिक्विडमा त कोएसिभ फोर्स हो एक आपसमै हुन्छ ग्यासमा पनि त viscosity हुन्छ पर्यो नि किन फ्लुइडमा दुईटैमा हुन्छ ग्यासमा चाहिँ डिफ्युजनका कारणले गर्दा आउँछ अथवा ट्रान्सपोर्ट अफ मोमेन्टमको कारणले गर्दा आउँछ भनेको अर्थात चाहिँ एउटा ग्यास मोलिकुल र अर्को ग्यास मोलिकुल बीचको कुनै लेयर हुन सक्ला त्यो बीचमा यसो अपोजिसन आउने कारण के भन्दाखेरि हायर कन्सन्ट्रेसन अफ मोलिकुलबाट लोअर कन्सन्ट्रेसन अफ मोलिकुलमा बग्दाखेरि पनि के हुन्छ फ्रिक्सन आउन सक्छ एउटा अर्को चाहिँ यहाँनिर भएको एउटा ग्यास मोलिकुलले आफ्नो मोमेन्टम चाहिँ अर्कोलाई के गर्न सक्छ त पास गर्दाखेरि पनि के हुन्छ त त्यसमा के हुन्छ अपोज हुन सक्छ नि कुरा बुझेन ठीक छ त्यो हामीले खान्छ नि खोकीको औषधि कोल्ड सिरप ठीक छ त्यो कस्तो स्लगिसली बिस्तारै मुभ हुन्छ नि फ्लो स्लगिसली त्यो केले गर्दा हो कुन प्रोपर्टीले गर्दा हो विस्कोसिटीले गर्दा कुरा बुझिरह आइडियल फ्लुइडको के हुन्छ सबभन्दा एउटा कुरा याद गर आइडियल फ्लुइड हुन्छ नि जुन आइडियल फ्लुइडमा के हुन्छ त त्यसको जेरो भिस्कोसिटी हुन्छ जेरो भिस्कोसिटी र के हुन्छ जेरो कम्प्रेसिबिलिटी भन्ने हुन्छ तर यो पोसिबल छैन आइडियल लिक्विड भयो भने फ्रिक्सन त्यसमा भित्रै अपोजिसन हुने नहुने र त्यसलाई कम्प्रेसै गर्न नसक्ने वाला त आइडियल लिक्विड मानिन्छ त्यो जुन चाहिँ छैन आइडियल लिक्विड हुनलाई यो चाहिन्छ के भिस्कोसिटी पनि नहुने कम्प्रेसिबिलिटी नहुनेलाई के भन्छ आइडियल लिक्विड भनिन्छ बुझिरहेको छु यहाँसम्म भिस्कोसिटी भएको लिक्विड कुन हो एकदमै धेरै भएको कम भएको कुन भन्ने अब एक्ज्याक्टली त्यस्तो चाहिँ मलाई के लाग्छ कम भएको त के भन्न सकिन्छ ग्यासहरु त कमै हुन्छ प्राय फ्लुइडमा लिक्विड के मेटेरियल भन्ने चाहिँ मलाई थाहा छैन है त्यो चाहिँ ठीक छ ल अब हामी एउटा क्वेशन गरौँ न त्यसो भए हैन त फ्लक्स वाला क्वेशन भयो यो ऊ वाला भयो
बल वाला गयो क्वेसन ल क्वेसन दिउँ भनेको डिस्कस लिङ्क डिटेल्स यो पनि पढाएन वेट म बुकबाट क्वेसन दिन्छु त यो अलिअलि ट्रमहरू जान्नुपर्छ हैन त्यसैले हामी यो भ्याएपछि चाहिँ आज मैले रेनल्ड्स फर्मुलासम्म भ्याउने भएँ किन भन्दाखेरि मलाई ऊ क्वेसन पनि गराउनु छ त्यही कारणले गर्दा क्वेसन छ नि क्या क्वेसन अफ कन्टिन्युटी छ ल यहाँ रहेछ क्वेसन लेख त वाटर फ्लोज in a tube of diameter 2 centimeter so that the flow is streamlined. If the Reynolds number is 1000 and coefficient of viscosity B 10 to power minus 3 kg meter per second, then the maximum average velocity of water is 0.1 meter per second, 1 meter per second, 0.2 meter per second, 2 meter per second. ल यो गरौँ त्यति अरु क्वेसन के छ कति आन्सर 0.1 कति 0. per second. ल यता हेर त हामीले के दिइरहेछ डायमिटर दिइरहेछ 1 at 2 हैन डायमिटर 2 सेन्टिमिटर दियो भने रेडियस कति भयो 1 सेन्टिमिटर हैन केजी मा छ नि यसलाई मैले चेन्ज गरेँ 0.01 मिटर भयो नि यो भने 10 को पावर माइनस 2 मिटर भयो स्ट्रिमलाइन भनेको छ यसको रेनल्ड्स नम्बर के देखाएको कति 1000 इटा दिएको छ कति त 10 को पावर माइनस 3 सो त्यो बी निकाल्ने फर्मुला के हो के इटा बाइ के देखाएको कति 1000 इटा देखाएको 10 को पावर माइनस 3 यो त काटिहाल्यो यतिकै रो कति हुन्छ वाटरको 1000 यो कति हुन्छ माइनस माइनस 2 हुन्छ हैन अब के भयो यो रे क्यान्सल भयो माइनस 3 प्लस 2 माइनस 1 त्यो भनेको 0.1
बुझ्यो? बुझ्यो नि? ल अब हामी हाम्रो अब डेली काम धन्दा गरौँ। टेम्परेचर बढ्दा भिस्कोसिटी बढ्छ